नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। चीनसँगको सीमा विवादबारे दिएको अभिव्यक्तिप्रति हुम्लाका सहायक प्रज्यले माफी मागे। स्थानीयको कुरामा विश्वास गर्दा गल्ती भएको भनाई। नेकपा अध्यक्षद्वय ओली र दाहाल बीच आज पनि छलफल। संवैधानिक आयोगमा नियुक्ति र मन्त्रीमण्डल पुनर्गठनबारे कुराकानी हुँदै। कोरोना संक्रमणबाट बाँके र पर्सामा थप एक जनाको मृत्यु। ललितपुरमा पनि एक संक्रमितको ज्यान गयो। कृषि विधेयकको विरोधमा आज पनि भारतमा चक्का जाम। विधेयक किसान विरोधी भएको भन्दै विभिन्न स्थानमा प्रदर्शन। र प्यालेस्टाइनमा 15 वर्षपछि निर्वाचन हुने पक्का। प्रमुख शक्ति हमास र फतिह बीच 6 महिनाभित्र निर्वाचन गर्ने सहमति। अब खबरको सिलसिला प्रारम्भ गरौं गृहलाई स्पष्टीकरण सम्बन्धी प्रसङ्गबाट। चीनसँगको सीमा विवादबारे विवादास्पद अभिव्यक्ति दिएकोमा हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारीले माफी मागेका छन्। सहायक प्रमुख जिल्लाधिकारी दत्तराज हमालले गल्ती बोलेको भन्दै गृहलाई स्पष्टीकरण दिएका हुन्। गृहले उनीसँग विवादास्पद अभिव्यक्तिका विषयमा 24 घण्टे स्पष्टीकरण मागेको थियो। उनले स्पष्टीकरण पत्रमा स्थानीयले भनेको कुरामा विश्वास गर्दा आफूबाट गल्ती भएको उल्लेख गरेको गृह मन्त्रालयले जनाएको छ। दुई देश बीचको सम्बन्धमा नकारात्मक असर पुग्ने गरी अभिव्यक्ति दिएका कारण उनीसँग गृहले स्पष्टीकरण सोधेको थियो। सीमाका विषयमा परराष्ट्र मन्त्रालयले मात्रै आधिकारिक धारणा सार्वजनिक गर्न पाउने गृहले जनाएको छ। उनले नाम्खा गाउँपालिका 6 लिमीमा 11 नम्बर सीमा स्तम्भ नै गायब भएको र चीनले एकतर्फी रूपमा भौतिक संरचना बनाएको भन्दै छानबिनको लागि स्थलगत प्रतिवेदन गृहमा पठाएका थिए। अतिक्रमणको हल्ला गलत भएको भन्दै नापी विभागले छानबिनको लागि सल्लाह दिएको थियो। परराष्ट्र मन्त्रालयले पनि गलत प्रतिवेदन बनाएको भन्दै स्पष्टीकरण सोध्न गृहको ध्यानाकर्षण गराएको थियो। अतिक्रमण भएको भनिएको स्थानमा 11 नम्बर पिल्लर समेत फेला परेपछि सहायक प्रज्यको दाबी गलत साबित भएको थियो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच आज पनि छलफल जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्ष बीच सचिवालय बैठकले सहमति जुटाएका विषयलाई अन्तिम रूप दिने विषयमा कुराकानी भइरहेको छ। दुवैले बिहिबार पनि मन्त्रीमण्डल पुनर्गठन, संवैधानिक आयोगको नियुक्ति र बाँकी रहेका एकताको विषयमा टुङ्गो लगाउने लगायतका विषयमा छलफल गरेका थिए। तिनै विषयमा दुई अध्यक्ष बीच आज पनि छलफल भइरहेको छ। प्रदेश र संघीय मन्त्रीमण्डल तत्काल पुनर्गठन गर्न दुई अध्यक्षले तयारी गरेका छन्। संवैधानिक निकायमा पनि नियुक्तिको लागि प्रतिपक्षी दल सहितलाई साथमा लिएर अघि बढ्ने गरी नेकपाले तयारी गरेको छ। एकताको काम भने असोजभित्र टुङ्ग्याउने नेताहरूले बताउँदै आएका छन्। बाँकेमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यसैगरी बाँकेमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 3 का 52 वर्षका पुरुषको कोरोना संक्रमणबाट आज बिहान मृत्यु भएको छ। उनी असोज 6 गते नेपालगञ्ज शिक्षण अस्पतालमा भर्ना भएका थिए। यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। त्यस्तै ललितपुरमा पनि थप 1 जनाको कोरोनाबाट मृत्यु भएको छ। मेगा अस्पतालमा असोज 6 गते भर्ना भएकी ललितपुरकी 70 वर्षीय महिलाको उपचारका क्रममा बिहिबार मृत्यु भएको छ। उता पर्सामा पनि कोरोना संक्रमणबाट 1 जनाको ज्यान गएको छ। पोखरिया नगरपालिका 1 का 77 वर्षका संक्रमित पुरुषको गैराती उपचारको क्रममा वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजको अस्थायी कोभिड अस्पतालमा मृत्यु भएको हो। गण्डकी प्रदेशमा शुक्रबार थप 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
पछिल्लो पटक गरिएको परीक्षणमा कास्कीका 17, लमजुङका 3, गोर्खाका 12, नवलपुरका 9 जनामा संक्रमण देखिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। यो सँगै प्रदेशमा संक्रमितको संख्या 3645 पुगेको छ। तीमध्ये 1145 जना आइसोलेसनमा रहेका छन्। 33 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति प्रकाशन गर्दै 12 दिनदेखि अनसनरत केसीको स्वास्थ्य अवस्थाप्रति चासो व्यक्त गरेको छ। आयोगले चिकित्सा शिक्षा जस्तो आधारभूत मानव अधिकारको विषयप्रति संवेदनशील हुन र डाक्टर केसीसँग नेपाल सरकारले विगतमा पटक पटक गरेका सम्झौताप्रति गम्भीर हुँदै उनको जीवन रक्षाको लागि हर सम्भव प्रयास गर्नको लागि सरकारलाई आग्रह गरेको छ। साथै विगतमा भएका सम्झौताको कार्यान्वयनको स्थिति सार्वजनिक गर्न पनि सरकारको आयोगले ध्यानाकर्षण गराएको छ। आपसी विमतिका विषयहरू वार्ता र संवादको माध्यमबाट समाधान गर्न तथा आमरण अनसन जस्तो जीवन नै जोखिममा पर्न सक्ने जटिल विकल्प नरोज्न पनि आयोग सम्बन्धित सबै पक्षलाई ध्यानाकर्षण गराउँछ विज्ञप्तिमा भनिएको छ। सरकारसँग विगतमा भएका सम्झौताको कार्यान्वयनको माग राखी जुम्लाको चन्दननाथपुर नगरपालिका 6 स्थित बबिरा मन्ट मन्दिरबाट डाक्टर केसीले भदौ 29 गतेदेखि आमरण अनसन सुरु गरेका थिए। उनको स्वास्थ्य अवस्था कमजोर भएपछि हाल शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। अहिले उनको स्वास्थ्य अवस्था स्थिर रहेको, शरीरको पोटासियम, म्याग्नेसियम र ग्लुकोजको मात्रा कम हुँदै गएको, पटक पटकको अनसनका कारण शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाले संक्रमणको जोखिम बढेको समेत आयोगले जनाएको छ। सरकारले तेजाब आक्रमण गर्नेलाई कारवाही गर्ने कडा कानुन बनाउन अध्यादेश ल्याउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले तेजाब आक्रमण सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको हो। कानुन मन्त्री शिवमाया तोम्बा हाम्फेले मन्त्री परिषदमा पेश गरेको अध्यादेश स्वीकृत गरी छिट्टै राष्ट्रपति कार्यालय पठाइने बताएकी छिन्। नयाँ कानुन अनुसार तेजाब सम्बन्धी कसुरमा 20 वर्षसम्मको सजाय र 10 लाखसम्म जरिवाना तोकिएको छ। आक्रमणकारीको सम्पत्ति रोक्का गरी पीडितलाई तुरुन्तै क्षतिपूर्ति भराइने पनि नयाँ कानुनमा व्यवस्था गरिएको छ। तेजाब छ्यापेर पीडितको अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुर्याएमा 20 वर्ष कैद सजाय निर्धारण गरिएको छ। शरीरका अन्य अङ्गमा तेजाब मात्रै परे 10 वर्ष सजाय भुक्तानको लागि कानुन बनाइएको छ। तेजाब बिक्रीमा पनि सरकारले कडाई गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयबाट लाइसेन्स लिएर मात्र बिक्री वितरण गर्न पाइने र वर्षैपिच्छे लाइसेन्स बिक्री इजाजत अध्यावधिक नवीकरण गर्नका लागि समेत कानुनमा व्यवस्था गरिएको छ। सरकारले बागलुङलाई विपदग्रस्त क्षेत्र घोषणा गरी पुनर्निर्माण गर्ने भएपछि बागलुङका विस्थापितले घर प्राप्त गर्ने अपेक्षा गरेका छन्। केही दिन अघिको मन्त्री परिषद बैठकले जिल्लालाई विपदग्रस्त क्षेत्र घोषणा गरी नोक्सानको मूल्याङ्कनको आधारमा पुनर्निर्माण गर्ने तयारी गरेपछि बाढी प्रभावितमा थोरै भए पनि आशा जागेको छ। बागलुङमा वर्षात सुरु भएदेखि हालसम्म बाढी पहिरोको विपदबाट 590 घर परिवार विस्थापित भएका छन्। विस्थापित हुनेमा सबैभन्दा बढी ढोरपाटन नगरपालिकामा छन्, जहाँ 144 घर परिवार विस्थापित भएका छन्। यो परिवार यो गाउँ देख्दाखेरि जानी घर विस्थापित भयो, अरू बस्ने पनि निदाउनु होइन। उहाँहरूले 20-25 लाख भन्दा नि बढीको लगानी गरेर भर्खर घर डेकोरेसन बनाउनु आएको छ। छोराछोरीहरू विदेश छन्, कहाँ कहाँ छन्, भए पनि यहाँ घर बाआमा कता के हुनुहुन्छ भन्ने उहाँहरू एकदम
दिनराति निदाउनु आएकै छैन। बाढी पहिरोका कारण घर जोखिममा परेपछि विस्थापित परिवारको पुनर्स्थापनाको लागि जिल्ला विपद व्यवस्थापन समितिले गृह मन्त्रालय, विपद अध्ययन, जोखिम न्यूनीकरण तथा पुनर्लाभ शाखामा अनुरोध गरेको थियो। सोही अनुसार सरकारले नोक्सानको मूल्याङ्कन गरी पुनर्निर्माण गर्ने निर्णय गरेको हो। करिब 590 जना व्यक्ति परिवारका चाहिँ घरहरू चाहिँ विभिन्न क्षति र जोखिम भएको भन्ने हामीलाई विवरण प्राप्त भएको छ। त्यो अनुसार चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट हामीले निर्णय गरेर क्षतिको चाहिँ क्षतिपूर्तिको लागि र पुनर्निर्माणको लागि चाहिँ गृह मन्त्रालय मार्फत सम्बन्धित निकायहरूमा हामीले पठाउने निर्णय गरिसकेका छौँ। अहिले जिल्लाका बाढी तथा पहिरोबाट विस्थापित भएकाहरूलाई विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूले सहयोग अभियान चलाइरहेका छन्। ढोरपाटनका बाढी पीडितका लागि हालसम्म 80 लाख रुपैयाँ नगद सङ्कलन भएको छ। तत्कालीन रूपमा एकद्वार प्रणाली मार्फत राहत वितरण भइरहेको नगरपालिकाले जानकारी दिएको छ। र पुरा बासको निम्ति त्यहाँका दुखी गरिब पिछडिएका जनताहरूको लागि हामीले चाहेका छौँ कि पुनर्वास र उनीहरूलाई घर बनाइदिने खोजेका छौँ। त्यसमा पनि तपाईँहरूको यो ठुलो राहत महत्त्वपूर्ण छ। हामीले सकेसम्म सबैलाई नयाँ घर बनाइदिन कोसिस गरेका छौँ। अहिलेसम्म करिब 80 लाख पैसा हाम्रो यो कोषमा जम्मा भइरहेको अवस्था छ। ढोरपाटनमा मात्रै बाढीले 144 घरमा पूर्ण र 2 घरमा आंशिक क्षति पुर्याएको छ। 11वटा जलविद्युत केन्द्रमा क्षति पुगेको छ। 1 स्वास्थ्य इकाइ, 11 झोलुङ्गे पुल, ढलान पुल 5वटा, काठे पुल 10 र 2 विद्यालयमा क्षति पुगेको छ। बाढीबाट विस्थापित केहीले पाल टाँगेका छन् भने धेरै जसो गोठ र आफन्तको घरमा बसेका छन्। 22 जनाको मृत्यु भएको उक्त बाढी पहिरोमा अझै 16 जना बेपत्ता छन्। जिल्लामा असारदेखि हालसम्म बाढी पहिरोमा परि 38 जनाको ज्यान गएको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। पर्वतको फलेवास नगरपालिकाले एकीकृत बस्ती निर्माण गर्ने भएको छ। वडा नम्बर 4 को मुडी कुवामा पहिरोबाट ज्यान गुमाएका परिवारलाई राहत उपलब्ध गराउने क्रममा नगर प्रमुख पदम पाणी शर्माले यस्तो जानकारी दिएका हुन्। पहिरो प्रभावित क्षेत्रको भौगोलिक अध्ययन गरी एकीकृत बस्ती विकास गर्ने योजना नगरले अघि सारेको प्रमुखले जानकारी दिएका छन्। कहाँनिर चाहिँ खतरा चाहिँ म्याप पनि हाम्रो तयार भएको सबै सार्वजनिकरण मात्रै नभएको हो। त्यसैले गर्दाखेरि फलेवास नगरपालिका वास्तवमा भित्र थोरै जमिन एकदम उपयुक्त, धेरै जमिन तपाईँको चाहिँ बिचमा ठुलो र त्यहाँ चाहिँ माटोले चाहिँ रसिएको देखिन्छ। सो क्रममा प्रमुख शर्माले भदौ 28 गते गएको पहिरोमा ज्यान गुमाएका ऋतिका विकको परिवारलाई नगरपालिकाले 75,000 नगद राहत हस्तान्तरण गरेका थिए। पर्वतमा यो वर्ष पहिरोले ठुलो धनजनको क्षति गराएको छ। लामो समयदेखि बन्द आन्तरिक हवाई उडान सुरु भएपछि झापाका पर्यटन व्यवसायी खुसी भएका छन्। आन्तरिक हवाई उडान सुरु भएसँगै पर्यटकीय गतिविधि बढ्न सक्ने भन्दै व्यवसायीहरूले खुसी व्यक्त गरेका हुन्। सरकारले गत चैत 11 गतेबाट देशभर लकडाउन जारी गरेसँगै पर्यटन व्यवसाय ठप्प बनेको थियो। 4 महिना लामो लकडाउन खुले पनि आन्तरिक हवाई सेवा सुचारू नहुँदा पर्यटन व्यवसाय सञ्चालन हुन सकेको थिएन। असोज 5 गतेबाट हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने विश्वास व्यवसायीहरूको छ। आन्तरिक उडानले व्यवसाय सञ्चालनमा उत्साह थपेको पर्यटन व्यवसायीको भनाइ छ। त्यही भए पनि आन्तरिक उडान सुरु भएपछि एउटा चाहिँ व्यवसायीहरू जुन ट्राभल व्यवसायीहरू एउटा मानसिक तनावमा थिए, काम 6 महिनादेखि चाहिँ छटपटिरहेका थिए, त्यसपछि अहिले केही राहत चाहिँ महसुस भएको छ। आन्तरिक उडान सुरुले उत्साह थपे पनि अझै सहज रूपमा व्यवसाय सञ्चालन गर्ने अवस्था नभएको नेपाल भारत सीमामा व्यवसाय सञ्चालन गर्दै आएका पर्यटन व्यवसायी बताउँछन्। सरकारी स्तरबाट सकारात्मक सहयोग हुनुपर्ने व्यवसायीहरूको माग छ। लोकल मान्छेहरू मात्रै फ्लाइटमा चढ्नेहरू भए
इन्डियाबाट आएकालाई अहिले पनि गाह्रो छ। PCR टेस्ट गरेर जानलाई भनिरहेको छ। PCR टेस्ट 7-8 दिनभन्दा अगाडि आउँदैन। त्यसले गर्दा हामी बोर्डरमा बस्ने ट्राभल व्यवसायीहरूलाई चाहिँ खासै यो खुलिहाले तापनि हामी इन्डियाको बेस भएर चलाउने ट्राभल एजेन्सीहरू चाहिँ गाह्रै छ। पर्यटकीय गन्तव्यको संरक्षणको साथै कोरोनासँग जोगिँदै अगाडि बढ्नुपर्ने सम्बद्ध सरकारवालाहरू बताउँछन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न सके 6-7 महिनाभित्रमा लकडाउन अघिकै अवस्थामा पुग्न सकिने उनीहरूको भनाइ छ। अहिले चाहिँ जब नेपाल सरकारले आन्तरिक हवाई यात्रालाई चाहिँ सुरुवात गर्ने निर्णय गरिसकेको छ, यसले गर्दा केही मात्रा भए पनि थोरै मात्रामा भए पनि राहतको महसुस भएको छ। तैपनि पर्याप्त मात्रामा पहिला जस्तो हवाई चाहिँ सञ्चालन भइरहेको छैनन्। भद्रपुरमा मानिलिउँ, भद्रपुरमै पनि पहिला 5-7वटा फ्लाइट आउँथ्यो भने अहिले 3टा मात्रै दिएको छ। मान्छेहरू प्यासेन्जरको चाप चाहिँ बढी नै भइरहेको छ। तर पनि सरकारले चाहिँ अधिकार नदिँदा, अहिलेसम्म मान्यता नदिँदाखेरि जहाजहरू थोरै उड्न बाध्य छन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएसँगै यात्रुले सहजता महसुस गरेका छन्। जिल्लाको सदरमुकाममा रहेको विमानस्थलले स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाएको जनाएको छ। नयाँ व्यवस्था अनुसार यात्रुले उडान समय भन्दा कम्तीमा 2 घण्टा अघि नै विमानस्थल पुग्नुपर्ने पनि कार्यालयले जनाएको छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। अब बाँकी खबर। सिन्धुलीका किसानले लगाएको धानमा रोग किराको प्रकोप देखिएको छ। समयमा रासायनिक मल प्रयोग गर्न नपाएका किसानको धान बालीमा बोट सुक्ने र बाला कुहिने रोग देखा परेको छ। माडीफाँट, भिमान, कमलाखोच, मरिड, सदाहा लगायतका स्थानमा लगाएको धान बालीमा रोग किराको प्रकोप देखिएपछि कृषि ज्ञान केन्द्रले चासो नदेखाएको किसानले गुनासो गरेका छन्। अब औषधि पनि अब रङको भन्छन्, कस्तो रङको हो, आफू पढाइ लेखाइ छैन हजुर। अब यस्तै दुःख पाइयो। अब धान यस्तो रोग भइरहेछ, अहिले दबाई ल्याउन सकेको छैन, दबाई पनि पाइएको छैन, कुलोको समस्या छ। पहिलेबाट राते लागेको त धेरै भयो, वारिपारी नै यो भणार यो बागमारा पुरै हैन। अनि यो रातेको दबाई पनि तपाईँलाई पटक गर्दाखेरि ल्याउँदाखेरि खोइ राति नै हट्दैन। के भयो यो? अहिले समय नै यस्तो हो कि अब दबाई नपाएर हो हैन। यो चाहिँ सरकारले हामीलाई किसानलाई चाहिँ हेरिदिनु पर्यो। कोरोना त्रास र लकडाउनका बीच लगाएको धान बालीमा रोग किराको प्रकोप देखिएपछि किसान पीडामा रहेका छन्। धान उत्पादनको पकेट क्षेत्रमा राते सेते गभारे रोगले जिल्लाको अधिकांश क्षेत्रमा असर पुर्याएको छ। जिल्लामा 27,000 हेक्टर क्षेत्रमा धान खेती हुने गरेकोमा त्यसको आधा जस्तो क्षेत्रमा रोग किराको समस्या देखिएको छ। रोग किराको प्रकोपका कारण यो वर्ष सिन्धुलीमा धान उत्पादन घट्ने अनुमान गरिएको छ। दोलखाको भीमेश्वर नगरपालिका 2 स्थित त्रिपुरा सुन्दरी मन्दिरमा गैराती चोरीको प्रयास भएको छ। भूकम्पले भत्किएको त्रिपुरा सुन्दरी देवीकोटको मन्दिरको विभिन्न गहना भित्रका गहना लगायतका सामग्री राखिएको अस्थायी मन्दिरको सेफमा चोरीको प्रयास गरिएको छ। मन्दिरभित्र राखिएको सेफ बाहिर बन्चरोले तोडेर चोरीको प्रयास गरिएको अवस्थामा फेला परेको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विराज श्रेष्ठले जानकारी दिएका छन्। शुक्रबार बिहान मूल ढोका झ्याल फोडिएको र गहना लगायत राखिएको सेफ बाहिर भेटिएको थियो। 30 वर्ष अघि सोही मन्दिरको मूर्ति पनि चोरी भएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्नका लागि गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्न सबैलाई कारवाही गर्न सिफारिस गरेको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले उपसमितिले अध्ययन गरी तयार पारेको प्रतिवेदन बुझाउँदै वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारवाही गर्न निर्देशन दिएको छ। हालसम्म कार्यरत डिभिजनल वन अधिकृतहरू, प्रदेश वन निर्देशकहरू, प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका अधिकारीहरू र सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारीका रूपमा रहेका निर्वाचित जनप्रतिनिधिहरू लगायत सबै जिम्मेवार व्यक्तिहरू उप सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ, वितरण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारवाही गर्न नेपाल सरकारले निर्देशन दिने।
सामुदायिक वन र साझेदारी वन उपभोक्ता समूहका सदस्य नै वन विनाशमा संलग्न भएको उपसमितिको निष्कर्ष रहेको छ। उपसमितिले सुदूरपश्चिम प्रदेशका वन निर्देशक हेमराज विष्टसहित 8 जना वन अधिकृतलाई कारवाहीको लागि सिफारिस गरेको छ। कोभिड-19 नियन्त्रण तथा रोकथामको लागि सरकारले गरेका कामको अनुगमन गर्न गठित संसदीय उपसमितिले प्रत्येक अस्पतालमा कोभिड बाहेकका बिरामीको सहज तरिकाले उपचारको व्यवस्था मिलाउन सुझाव दिएको छ। उपसमितिले कोभिड अस्पतालमा भेन्टिलेटर, आइसियु र दक्ष जनशक्तिको व्यवस्था गर्न पनि सुझाव दिएको छ। उपसमितिले लकडाउन र निषेधाज्ञा भन्दा पनि कोरोना रोकथामका लागि जारी भएको मापदण्डहरू पालना गराउने र जनचेतना बढाउने विषयलाई प्राथमिकता दिनुपर्ने सुझाव समेत दिएको हो। यसैगरी पीसीआर ल्याबको क्षमता अनुसार दक्ष जनशक्तिको व्यवस्था गर्दै पूर्ण क्षमतामा ल्याब सञ्चालन गर्नुपर्ने, होम आइसोलेसनमा बसेका संक्रमितको नियमित रूपमा स्वास्थ्यकर्मीले निगरानी गर्नुपर्ने र क्वारेन्टिनमा रहेका बिरामीहरूलाई खाना बापत तोकिएको 175 रुपैयाँ अपुग भएकाले बजार मूल्य अनुसार खानाको मूल्य निर्धारण गर्न पनि सुझाव दिएको छ। कार्यविधिमा उल्लेख भए अनुसार क्वारेन्टाइनमा रहने बिरामीलाई खानाको लागि तोकिएको रकम रु 175 प्रतिदिन अपुग रहेकोले न्यूनतम खानाको मेनु सहित बजार मूल्य अनुसार मूल्य निर्धारण गर्नुपर्ने। उपसमितिले कोभिड अस्पतालहरूमा भेन्टिलेटर, आइसियु र दक्ष जनशक्तिको व्यवस्थापन गर्न पनि सुझाव दिएको छ। कोभिड उपचारमा खटिने स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई जोखिम भत्ता छिटो उपलब्ध गराउनु पर्ने, स्वास्थ्यकर्मी संक्रमित भएर उपचार सेवा प्रभावित हुने अवस्थालाई मध्यनजर गर्दै वैकल्पिक स्वास्थ्यकर्मीको व्यवस्थापन गर्न पनि उपसमितिले सुझाव दिएको छ। त्यस्तै पाटन अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, धुलीखेल अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार गर्नुपर्दा आफ्नो नियमित आम्दानी गुमाएकाले सरकारले अनुदान दिनुपर्ने पनि उपसमितिको सुझाव छ। स्वास्थ्यकर्मीलाई गुणस्तरीय पिपी उपलब्ध गराउन, सब व्यवस्थापनका लागि मर्चरी हाउसको क्षमता बढाउन, कोभिड संक्रमितको मृत्यु दर बढेका बेला सहज रूपमा सब व्यवस्थापन हुने गरी तयारी गर्न पनि उपसमितिले सुझाव दिएको छ। यस्तै वीर अस्पतालमा बन्दीको मृत्यु प्रकरणमा बोल्दै सांसदले सब गृह व्यवस्थापनमा उचित ध्यान दिन आग्रह गर्दै 3 दिनमै सब सर्ने अवस्थामा कसरी पुग्यो भन्ने प्रश्नको जवाब दिनुपर्ने बताए। त्यो मुसाले कान खाने अनि त्यो कपाल तान्ने, नाक तान्ने खालको त हुनु भएन। अर्को कुरा, तपाईँहरूले कारागारले ल्याएको कैदीको उपचारको विशेष व्यवस्था हुनु। उनीहरूले कारागारसँग तपाईँको सम्झौता पत्र छ भने, सेन्ट्रल जेलको छ कि नखोको छ कि तपाईँको सम्झौता पत्र हुनु पऱ्यो नि त। त्यहाँका बन्दीलाई हामी उपचार गर्छौँ भन्ने कुरा हुनु पऱ्यो। सर्नेको पनि एउटा समय होला नि, 3 दिनभित्रै कसरी त्यो सर्छ भरे। अब हामी त यहाँ विज्ञ छैनौँ। हेर्नु, अर्कोले तपाईँलाई प्रश्न गरिदियो भने तपाईँहरूको त फेरि त्यही खालको उत्तर आउनु पर्यो नि, प्रोफेसनल ढङ्गले नै उत्तर आउनु पर्यो। त्यसमा काट्न सक्छ सक्दैन। अस्पताल र कारागारले यसअघि नै कैदीबन्दी रामलखन जैसवालको मृत्यु शङ्कास्पद नभएको स्पष्टीकरण दिएको छ। सांसदहरूले कोरोना भाइरसको विषयमा तथ्यगत जानकारी भन्दा भ्रम बढी फैलिएकाले जनतामा आतंक सिर्जना भएको बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा बिहिबार भएको छलफलको क्रममा सांसदहरूले कोरोनाको विषयमा तथ्यगत जानकारी सम्प्रेषण हुन नसक्दा जनतामा आतंक फैलिएको बताएका हुन्। सांसदहरूले कोरोना महामारी हो कि सरुवा रोग प्रष्ट पार्न समेत आग्रह गरेका छन्। महामारी नै हो वा सरुवा मात्रै हो? सरुवा मात्रै हो भने को होलो किन गरे? यसलाई नियन्त्रण गर्ने धेरै विधि होला। महामारी नै हो भने डेथ रेट के छ? महामारी नै हो भने डेथ रेट के हो? अहिलेको प्रेजेन्ट डेथ रेट, जेनरल डेथ रेट के हो? कोरोना भाइरसबाट डेथ रेट के हो? यसको एनालाइसिस र यसको चाहिँ मतलब मान्छे सुसूचित हुने अधिकार छ। यसलाई चाहिँ बाहिर आउनु पर्यो। लक्षण देखिएकोलाई मात्रै टेस्ट गर्ने भन्ने कुरा आयो। लक्षण देखिसकेपछि त ऊ हस्पिटलमै जाने बेला भइसक्या हुन्छ र उसले धेरैलाई रोग सङ्क्रमण फैलाइसक्या हुन्छ, सारिसक्या हुन्छ। त्यसै कारणले कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ र यो किन यस्तो कुरा आएको हो? आतंक मात्रै चाहिँ सिर्जना गर्ने यो हिसाबले चाहिँ जाँदाखेरि चाहिँ यो हुनुपर्ने भन्दा बेसी चाहिँ यसको चर्चा परिचर्चा छ, आतंक छ र यसले मानिसलाई मनोवैज्ञानिक हिसाबले चाहिँ ठुलो असर गरिराखेको छ। यसलाई हामीले अब कसरी कन्ट्रोल गर्ने भन्नेतिर पनि हामीले सोच्नुपर्छ।
सबै पोख्ता किसिमलाई संरक्षित गर्ने किसिमलाई राखौँ, नभई यसरी बालुवामा पानी खनाए जस्तो हुन्छ। किन हामीलाई थाहा थियो कोभिड ढुन्डाइ छ, अब नेपालमा प्रवेश गर्दैछ भन्ने कुराहरू थाहा थियो। यति हुँदाहुँदै पनि जुन रूपमा हामीले सरकारले सङ्घीय संसदले प्लान गर्न पर्थ्यो त्यो योजना हामीले गर्न सकेनौँ भन्ने मलाई लाग्छ। भोलिका दिनमा सजगता अपनाउनु पर्ने कुरा चाहिँ चाहे त्यो किट होस्, चाहे स्वास्थ्य कर्मीहरूले अपनाउने चाहिँ सामग्रीहरू होस्, जुनसुकै चिज पनि हामीसँग कमी नहोस्, भोलिको दिनमा त्यो प्रश्न नउठोस् भन्नको लागि चाहिँ अलिक सजगता अपनाउनु पर्छ होला भन्ने लाग्छ। बाल्यावस्था जीवनको आधारशिला हो। छोराछोरीले यो उमेरमा राम्रो पढेर ठुलो मान्छे बनुन् भन्ने हरेक अभिभावकको चाहना हुन्छ। तर जसका बुबा आमा नै यो संसारमा छैनन् र सानै उमेरमा आफैले दुई छाकको जुहो गर्नुपर्छ, उनीहरूको अवस्था के होला? पढेर भविष्य बनाउने उमेरमा गिट्टी फोडेर पनि पेटभरि खान नपाउने 4 जना टुहुरा बालबालिकाको कहाली लाग्दो दैनिकी बारे हामी अनुमान मात्रै गर्न सक्छौँ। 2 जना बहिनी र 1 जना भाइको अभिभावकको भूमिका निभाइरहेकी 19 वर्षीय रिना लुहार निकै बेर भक्कानिन्। जब पहिलोचोटि हामीले उनको अवस्थाबारे सोध्यौँ, आमा बाबुले यो संसारबाट बिदा लिएको पनि 1 दशक बितिसकेको छ। त्यसपछिका केही वर्ष उनीहरू ठुलो बुबाको शरणमा बसे। उनको पनि परिवार बढेसँगै यी 4 बालबालिका वर्षौंदेखि अभिभावक विहीन भए। टुहुरा बालबालिकाको ख्याल गरिदिने कोही थिएनन्, उनीहरूको सन्चो बिसन्चो सोध्ने कोही थिएनन्। यो अवधिमा उनीहरू कैयौं दिन भोकै बसे, भोकै रात कटाए। अहिले पनि अवस्था उस्तै छ। कहिले जुटाउने भएको बेला खान्छ, नभएको बेला त्यस्तै पढिरहन्छ। सब्जी हुँदैन, किन्नलाई पैसा हुँदैन, घर कपडा धुनलाई पनि साबुन तेल पनि कसैले उधार दिँदैन। त्यस्तै गुजेरा गरिरहेछ। पैसा तिर्नुपर्ने छ कसैको अहिलेसम्म उधारो लिएको दोकानबाट धेरै छ बाबाले गरेको। उनीहरूले भन्थेन् त्यसैले 18,000 मिल्यो, 10,000 मैले दिए उहाँको। जिल्ला सदरमुकामबाट करिब 30 किलोमिटर कच्ची बाटो हिँड्दै दशरथचन्द्र नगरपालिका 11 नागार्जुनको सिम पुगेका सञ्चारकर्मी सामु रिनाले आफ्नो पीडा सुनाइन् र निकै बेर भक्कानिन्। यी बालबालिकाहरूसँग सिसा फुटेको फ्रेमभित्र आमा बुबाको एक मात्र सम्झना धमिलो फोटो छ। बिरामी आमाले उपचार नपाएर 11 वर्ष अघि संसार छोडेकी थिइन्। त्यसको 1 वर्षपछि बिरामी बुबाको मृत्यु भएको खबर उनीहरूले विद्यालयमै सुनेका थिए। सडकमा काम गर्नुहुन्थ्यो आमा। त्यतिखेर पेलिया भएर नजिकको अस्पताल नभएको कारण आमा मर्नु भएको हो। त्यो हामी स्कुल गएका थियौँ, त्यतिखेर उहाँबाट फोन आयो, तपाईँको बाबुको पेटमा पेट दर्द भएको छ भनेर। त्यहाँबाट गोल्डा पानी लगे, त्यहाँ पनि ठिक भएनन्। उहाँबाट पिथौरागढ लगे, त्यहाँ पनि ठिक भएनन्। पछि ठुलाबाले घर ल्याउने हामीमा बाटोमा मृत्यु भएको। रिना र उनका भाइ बहिनी अहिले गिट्टी फोडेर त कहिले अर्काको घरमा काम गरेर 2 छाकको जुहो गर्ने गर्छन्। रिना र बहिनी लक्ष्मी 12 कक्षामा पढ्छन्। भाइ नरेश 11 कक्षा र कान्छी सङ्गीता 8 कक्षामा पढ्छिन्। भोकै बसेर भए पनि अहिलेसम्म पढाइलाई निरन्तरता दिएका छन्। 11 कक्षा पढ्दासम्म नरेशको पढाइ राम्रो भएकाले शिक्षकहरूले पढेर ठुलो मान्छे बन्नु भन्छन्। दिदी रिनालाई पनि भाइकै पढाइको ठुलो चिन्ता छ। प्रत्येक कक्षामा म द्वितीय भएर आएको विद्यार्थी। पढाइ राम्रो छ जी? राम्रो छ। सरहरूले के भन्छन् त? सरहरूले पनि ठिकै छ भन्छन्, पढाइ राम्रै छ भन्छन्, अगाडि बढ्ने प्रयास गर्नु होला भन्छन्। तर अब के गर्ने। रिना र उनका भाइ बहिनीहरूलाई ओडा कार्यालयले 18,000 सहयोग गरेको थियो, जसमध्ये बुबाले लिएको 10,000 ऋण तिरिन्। बाँकी 8,000 मध्ये केही रकमले टिनको छानो र केही बोरा चामल किनिन्। देही माण्डौ गिरेगडा सडकमा उनीहरूले केही गिट्टी फोडेर राखेका छन्। तर यो वर्ष त्यो पनि बिक्री हुन सकेको छैन। पानी पर्दा चुहिने छानामुनि सानो कोठामा 4 जना भाइ बहिनी कुँजिएर बस्ने गरेका छन्। सुतेपछि हलचल समेत गर्न गाह्रो हुन्छ। अब 1 दिन महिना जतिलाई पुग्ने चामल मात्र उनीहरूको घरमा बाँकी छ। त्यसपछि के खाने, के लाउने र कसरी पढ्ने भन्ने समस्याले लुहार भाइ बहिनीलाई पिरोल्न थालेको छ।
लोकेश साउद, बैतडी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धन गर्न हप्तामा 2 दिन बिदा दिने प्रस्ताव गर्न कार्यदल बनाएको छ। पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा बिहिबार बसेको उच्च स्तरीय समूहको बैठकले हप्तामा 2 दिन बिदा दिन कार्यदल बनाएको हो। कार्यदलले प्रस्ताव तयार पारेपछि मन्त्री परिषदमा पेश गर्ने मन्त्री भट्टराईले जानकारी दिए। पर्यटन मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वमा पर्यटन विभागका प्रमुख रुद्र सिंह तामाङ, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी सदस्य रहेको एउटा समिति गठन गरिएको छ। त्यस्तै बैठकले पशुपति मन्दिर, लुम्बिनी सङ्ग्रहालय खोल्ने सम्बन्धमा प्रोटोकल तयार गरी कोरोना सङ्कट व्यवस्थापन केन्द्र CCMCमा पेश गर्ने निर्णय गरेको छ। बैठकले बङ्गलादेश, इन्डोनेसिया, रसिया, कोरिया, फिनल्यान्डसँग भएको हवाई सम्झौताहरू असोजभित्र तयार गरी मन्त्री परिषदमा पेश गर्ने निर्णय समेत गरेको छ। कपिलवस्तु सदरमुकाम तौली हवा स्थित कारागारको नयाँ भवन बनेर सञ्चालनमा आए पनि कैदी बन्दीहरू पुरानै जीर्ण भवनमा बस्न बाध्य भएका छन्। नयाँ भवनको क्षमताभन्दा कैदी बन्दी अत्याधिक धेरै भएपछि पुरानै जीर्ण भवनमा खचाखच हुने गरी राखिएको छ। विक्रम सम्वत 1995 सालमा बनेको 82 वर्ष पुरानो ब्लक नम्बर 1 को बन्दीगृह भवन मर्मत नहुँदा जीर्ण बन्दै गएको कारागार जेलर राकेश पाण्डेले बताएका छन्। ठुलो हावाहुरी र पानी पर्दा भत्किने सम्भावना पनि देखिएको छ। तर त्यही भवनमा कैदी बन्दी र सुरक्षाकर्मी डराएरै बस्नुपर्ने बाध्यता रहेको छ। भौतिक संरचना धेरै पुरानो र उचित मर्मत सम्भारको अभावले भवन जीर्ण बन्दै गएको छ। कारागारको बाहिरी सुरक्षा पर्खालको पनि अवस्था उस्तै देखिएको छ। भूकम्पले सुरक्षा पर्खाल र 1 नम्बर ब्लकको बन्दीगृह भवनमा क्षति पुर्याएको थियो। हालसम्म आर्थिक अभावले कारागार प्रशासनले भवन मर्मत गर्न सकिरहेको छैन। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथ यति बेला देशभर आंशिक बदली रही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र केही स्थानमा भारी वर्षाको सम्भावना भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसको बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। आज देशभरको मौसमी अवस्था कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।